नमस्कार एग्रिकल्चर नेपालको अर्को नयाँ भिडियो श्रृङ्खलामा यहाँलाई स्वागत छ आजको यस भिडियोमा हामी तपाईँलाई अहिले नेपालमा हालसालै चाहिँ भित्रिएको सलह किरा र यसको पहिचान तथा व्यवस्थापनको बारेमा केही कुराहरू प्रस्तुत गर्दैछौँ मरुभूमिमा पाइने सलह फट्याङ्ग्रको एक प्रजाति हो यो जीवन वृद्धिको अवधि भरमा अन्डा निफ गरी तिन अवस्थाको खोजिन्छ यस किराका दुई भिन्न प्रवृत्तिहरू हुन्छन् किराहरू थोरै सङ्ख्यामा भएको बेलामा यिनीहरू एकल प्रवृत्तिका हुन्छन् भने यिनीहरूको सङ्ख्यामा वृद्धि र आहारा कम हुँदै जाँदा एकीकृत हुँदै गएर झुण्डमा परिचालन हुने प्रवृत्ति परिवर्तित हुन्छ यसरी यिनीहरूको प्रवृत्तिमा परिवर्तन केही पुस्ता लाग्दछ नेपालमा मरुभूमिको चल एकल प्रविधिको बैङ्क सन् उन्नाइस सय बैसठीमा गोदावरी र काठमाडौँमा सङ्कलन गरी आधिकारिक पहिचान गरिएको थियो त्यसै वर्ष काभ्रेको पनौतीमा लगाएको मकैबारीमा यस चलहको प्रकोप देखा परेको थियो अहिलेको सन्दर्भमा यस चलहको सन् दुई हजार अठारमा अरेबियन प्रयाद्वीपमा गर्मी मौसममा सुरु भएको वंशवृद्धिबाट दुई हजार उन्नाइसको पूर्वार्धमा एमन साउदी अरेबिया र इरान हुँदै उत्तराधमा भारत र पाकिस्तान सीमा क्षेत्रमा प्रवेश गरी यस वर्षको वसन्तमा अनुकूल मौसम कारण उक्त स्थान विभिन्न अन्तराल पुनः वंश वृद्धि भई विशाल झुण्डहरू तयार भएको हो झुण्ड निहित अपरिपक्व वयस्कहरू पूर्वतर्फबाट राजस्थानमा प्रवेश गरेको र हालैको अम्फान आदिपछिको पश्चिमी बाहुको सहारा मध्य प्रदेश र महाराष्ट्रको पूर्व हुँदै अगाडि बढिरहेको छ राजस्थान जुलाई महिनासम्म पटक पटक यसको नयाँ झुन्डहरू आइरहने र यसबाट भारतको बिहार र उडिसासम्म आक्रमण हुन सक्ने अनुमान गरिएको छ तर मनसुनको सुरुवातसँगै पूर्वबाट पश्चिमतर्फ बहने मनसुनी हावाले यसको नियन्त्रण भएको मान्न सकिन्छ र यो हालसालै नेपालमा पनि प्रवेश गरिसकेको छ अब सलह किराको पहिचान तथा स्वभाव कस्तो हुन्छ यस जानकारी किराको अवस्था यसको एकल र झुन्डमा रहने प्रवृत्ति अनुसार रङ पनि फरक फरक हुन्छन् झुण्डमा रहने प्रवृत्तिका सलहको पहिलो अवस्थाको निम्ब कालो हुन्छ भने दोस्रोदेखि पाँचौँ अवस्थाको निम्ब कालो पहेँलो रङका हुन्छन् अपरिपक्वंक्स गुलाबी हुन्छन् र परिपक्व परिपक्वंक्स पहेलो रङको हुन्छ भने एकल प्रवृत्तिको सलहको बय खैरो हुन्छ परिपक्व अवस्थाको बहक्स झन्डै चोर औला जत्रो लामो हुन्छ सलहको झुन्डहरू दिनको समयमा हावाको वहावसँगै प्रतिदिन एक सय पचास किलोमिटर टाढासम्म उन्न हुल बनाएर सक्दछन् सूर्यास्त हुँदा सलहले रुख बिरुवा लगायतका स्थानहरूमा आश्रय लिन्छन् र बिहान सूर्यदयपछि एक दुई घन्टा घाम तापेर त्यसपछि सक्रिय भई नजिकैको आहारा कुनै पनि हरियो वस्तु खान्छन् त्यसपछि मात्र पुनः लामो ओडालमा लाग्दछन् अब लागौँ सलहले गर्ने क्षतिको बारेमा दिनमा एउटा किराले आफ्नो औषध शरीरको तौल बराबरको करिब दुई ग्राम खान्छ औषधमा एउटा सानो सलहको झुण्डले एक दिनमा बढीमा दस हात्ती वा पच्चिस सय मानिसले खाने आहारा बराबरको वनस्पति नष्ट गर्दछन् त्यसै गरी अब सलह किलाको व्यवस्थापन कसरी गर्ने त यसबारेमा केही जानकारी लिगौँ यसको प्रकोप भएको अवस्थामा सफल व्यवस्थापनको लागि रणनैतिक कार्ययोजनाहरू जस्तै एकीकृत व्यवस्थापन आर्थिक समन्वय अनुसन्धान संस्थागत कार्यविभाजन प्रभावकारी स्रोत साधनको उपयोग र अन्तर्राष्ट्रिय सहयोगको आवश्यकता पर्दछ यस किराको नियन्त्रणको लागि प्रकोपको बिग भीग भएका क्षेत्रहरू जस्तै अफ्रिकी तथा दक्षिण पूर्व एसियाका देशहरूमा आन्तरिक तथा अन्तर्देशीय संस्थाहरू तथा खाद्य तथा कृषि संगठन एफ लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूको सङ्ग्रह कार्यमा यस स्थानान्तरणको अनुगमन र व्यापक नियन्त्रणमा काम हुने गरेको छ यस किराको आगमनको जोखिम र सम्भावित फैलावरी नेपालमा पनि यस्ता संस्थाहरूको सहकार्यमा यो किराको अध्ययन अनुसन्धान कार्य गर्नु पर्ने हुन्छ र तत्कालीन नियन्त्रण गर्न के गर्न सकिन्छ त सल्लाहका लागि अब यसको बारेमा जानकारी लिगौँ मानवको पहुँचभन्दा धेरै टाढा मर्ममा मात्र वंशवृद्धि गर्ने अत्यन्त चलायमान र वयसको विखण्डित झुण्डको रूपमा मात्र नेपालमा आइसकेको यस एकीकृत व्यवस्थापनको विधि हाम्रो परिपक्षमा सान्दर्भिक छैन सहको झुण्ड नेपाल प्रवेश गरेको अवस्था भइसकेको छ र यसका नियन्त्रणका लागि केही विकल्पहरू छन् जस्तो भौतिक नियन्त्रणका केही विकल्पहरू यस प्रकार छन् सलह धेरै पोसिलोयुक्त किरा भएकोले जालोको पासमा सङ्कलन गरी दाना बनाउनका लागि प्रयोग गर्न सकिन्छ त्यसै गरी सलह आउँदै गरेको अवस्थामा कुनै पनि माध्यम जस्तै आवाज धुवा आदिको प्रयोगबाट बाँच्न बाधा पुर्याई झुन्डलाई अन्यत्रै मोडिदिन पनि सकिन्छ त्यसै गरी नर्सरी करेसाबारी जस्ता साना क्षेत्रफलमा हुने खेतीमा झुल वा जालीले छोपेर पनि बाली जोगाउन सकिन्छ प्लास्टिक घरभित्रको बालीलाई वरिपरिबाट किरा छेक्ने जालीले पनि जोगाउन सकिन्छ त्यसै गरी अब विषादीको प्रयोगबाट नियन्त्रण गर्न सक्ने विधिको बारेमा केही जानकारी लगाउँ वयस्क अवस्थामा एकाएक स्थानान्तरण गर्दै आउने भएको तल नियन्त्रणको प्रभावकारी उपाय विषादीको प्रयोग नै हो तत्काल असर गर्ने किसिमको विषादी र छर्कदा स्प्रेयरबाट मिहिन थोपा प्रवाह अझ भनौँ युएलबी अल्ट्रा लो भल्युम प्रवाह गर्न सक्ने एटोमाइजरको प्रयोग यसका लागि प्रभावकारी हुन्छ विषादी प्रयोग गरी सलहको जुण्डलाई प्रभावकारी तरिकाले नियन्त्रण गर्न सबैभन्दा उपयुक्त समय भनेकै बिहान र सूर्यदय पश्चात केही समय एकदेखि दुई घन्टा घाम तापेर बसेको अवस्था हो यसरी विषादी प्रयोग गर्दा किराको शरीरमा पर्ने गरी छर्कनु पर्दछ हालसम्मको जानकारी अनुसार सलहमा विषादी पचाउन सक्ने क्षमता विकास भएको छैन सलह नियन्त्रणका लागि एकै पटक धेरै क्षेत्रमा विषादीको प्रयोग गर्नुपर्ने भएको पनि पानी मिसाउने नपर्ने सविन्यासको विषादी प्रयोग गर्ने गरिन्छ यो सविन्यासको प्रयोग गर्दा एक हेक्टर क्षेत्रफलमा जिरो पोइन्ट पाँच लिटरदेखि पाँच लिटरको विषादी प्रयोग पर्दछ यसका लागि एटोमाइजर जडित विशेष किसिमको नोजल भएको स्प्रेयर प्रयोग गर्नुपर्दछ व्यापक क्षेत्रमा विषादी प्रयोग गर्न मोटर गाडी ड्रोन हेलिकप्टर वा जहाजको प्रयोग गर्नुपर्दछ र हामी कहाँ यस प्रकारका उपकरण र युएरबी शविन्यासको विषादी तत्काल उपलब्ध नभएकाले सल्लाहको प्रकोप भएको संस्थागत एवं सामूहिक रूपमा अन्य प्रकारका सविन्यासित विषादीहरूको प्रयोग यसको व्यवस्थापन गर्नुपर्दछ यसका लागि हामीले केही विषादीहरू प्रयोग गर्न सक्छौँ जस्तै मालाथेन जसलाई हामीले तिन मिलिलिटर प्रति लिटर पानीको दरमा त्यसै गरी कोलोरपाइरिफस दुई मिलिलिटर प्रति लिटर पानीको दरमा पनि प्रयोग गरेर यो सलहलाई नियन्त्रण गर्न सक्दछौँ र अन्त्यमा हामी के भन्न चाहन्छौँ भने विषादे बिष हुन् र विषादे प्रयोग गर्दा अनिवार्य रूपमा सुरक्षित पहिरन प्रयोग गरी साथै विषादीको सूचक पत्रमा भएको निर्देशन अनुसार अनिवार्य रूपमा पालना पनि गर्नुपर्दछ यी त भए सलह किराको व्यवस्थापन र पहिचान कसरी गर्ने त यस बारेमा आजको यस भिडियोमा हामी तपाईँलाई जानकारी दिएका छौँ नेपाल प्रवेश गरिसकेको हो सलह किलाको नियन्त्रणका लागि हामीले आफ्नो ठाउँमा जे जसरी हुन्छ त्यो तरिकाले नियन्त्रण गर्न सक्यौँ भने पनि यो सलहबाट बढ्दो जुन जैविक विविधता त्यसै गरी खाद्य असुरक्षा प्रकोप निम्ताउन सक्ने सम्भावना छ यसलाई हामीले नियन्त्रण गर्दछौँ सक्छौँ सा, र रा, सलह किराको व्यवस्थापनमा सम्पूर्ण क्षेत्र एक भएर खाद्य सुरक्षाबाट हुने खाद्य असुरक्षा आउन सक्ने सम्भावनालाई रोक्न सम्पूर्ण क्षेत्र लाग्नु पर्दछ र यस्तै विविध विषयवस्तु समेटिएको कृषिसँग सम्बन्धित भिडियोहरू हेर्न तपाईँले यो च्यानल सब्सक्राइब गर्नुहोला एग्रिकल्चर नेपालमा यस्तै विभिन्न अन्य भिडियो लिएर हामी फेरि उपस्थित हुनेछौँ तबसम्मको लागि हामी बिदा हुन्छौँ नमस्कार तपाईँको जय होस् कृषि मूल्य जीवनम